पोखराको फेवातालमा हावाहुरीले डुङ्गा पल्टाउँदा घाइते भएकी एक महिलाको ज्यान गयो। 6 जनाको उद्धार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका भाइ तथा एकीकृत समाजवादीका नेता सरोज कुमारको छतबाट खसेर निधन। नारायणघाट मुगलिन सडक खण्ड आजदेखि बन्द नहुने। कंग्रेस नेताले लगे प्रचण्ड विरुद्ध 5000 हत्याको रेट। किन भयो कल्याण श्रेष्ठ कनेक्सनको चर्चा। कंग्रेसका जिम्मेवार नेतालाई पार्टीले रिट दर्ता गर्नबाट रोक्नुपर्छ नत्र आशंका जन्मिन्छ भन्दै माओवादीको आफ्नो पार्टीलाई केही होइन भन्नेहरूले राष्ट्रपतिको प्रस्ताव ल्याएको माधव कुमार नेपालको भनाई। राष्ट्रपति बन भन्दा पनि कंग्रेसलाई सोध्न गए भन्दै ओलीको टिप्पणी। मालिक खुसी पार्न जनतालाई विष खुवाउँछन्, चीन विरुद्ध गद्दारी हुँदैछ भन्दै प्रचण्डमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। संघीयता खारेजी र हिन्दू राष्ट्र कायम गर्न माग राख्दै काठमाडौँमा प्रदर्शन। बानेश्वरमा दुर्गा प्रसाईको उत्तेजक भाषण। बैंक र सहकारीलाई गाली, सत्ता राजालाई छोड्न नेताहरूलाई आग्रह। गाउँमा 3 पैसे ब्याज लगाउने सामन्ती सहर पसेर वित्तीय संस्था चलाउँदैछन्। सीमित व्यापारीले 32 खर्ब रुपैयाँ चलाइरहेका छन् भन्दै दुर्गा प्रसाईको आरोप। दण्ड र पुरस्कारको असल अभ्यास नै शासन प्रणाली हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी कंग्रेसको ढोक्सामा परेको छैन भन्दै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराको टिप्पणी। राम्रो गर्न खोज्दा पनि एमालेमाथि सबैतिरबाट प्रहार भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। मेरो उम्मेदवारीले देशमा राष्ट्रिय एकताको सन्देश प्रवाह गरेको छ भन्दै राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेलको दाबी। मलाई लाग्छ क्षेत्रीयहरू पनि आदिवासी हुन् भन्दै उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। पार्टीलाई वैचारिक र अनुशासित बनाउन मिसन ग्रास रुट सञ्चालन गरिएको नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीको दाबी। दूरसञ्चार क्षेत्रका विक्रेतालाई हटाई प्रभावकारी नियमन गर्न आवश्यक रहेको सञ्चार मन्त्री रेखा शर्माको धारणा। त्रिभुवन विश्वविद्यालयका क्याम्पसमा सोभियु चुनावको चहल पहल बढ्यो। जसपाको चुनावमा अन्तर्घात गर्ने 80 जनालाई कारवाही गर्न छानबिन समितिको सिफारिस। लिखित सहमति बिना सुदूरपश्चिम सरकारलाई विश्वासको मत नदिने नागरिक उन्मुक्ति पार्टीको अडान। ओलीलाई लक्षित गरी मिडियाले राष्ट्रिय स्वाधीनतामा गम्भीर प्रहार गरेको गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको आरोप। स्मार्ट लाइसेन्समा भएका सूचना यातायात कार्यालयसँग नमिल्दा सेवाग्राहीहरू मर्कामा। माइतीघर मण्डलामा मनाइयो फगुवा उत्सव। कञ्चनपुरमा दुर्लभ प्रजातिको सर्प फेला पर्यो। आहारा नपाउँदा रुखका बोक्रा खाँदै छाडा चौपाए। लागु औषध प्रयोग गरेर गाडी चलाउने 11 जना काठमाडौँमा पक्राउ। डाका गरेको आरोपमा हतियार र लुटपाटका सामान सहित 5 जना पक्राउ। G20 को परराष्ट्र मन्त्री स्तरीय सम्मेलनमा रुस युक्रेनको युद्धको असर। संयुक्त वक्तव्य नै आउन सकेन। इन्डोनेसियामा इन्धन डिपोमा आग लागि 2 बालबालिका सहित 17 जनाको ज्यान गयो। ए डिभिजन लिगमा एपीएफले 3 स्टारलाई हरायो। अग्रता जोगाउन नसक्दा मनाङले हिमालयन शेर्पासँग अङ्क बाँड्यो। संकटा क्लबले एकै दिन गर्यो 2 प्रायोजकसँग सम्झौता। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पेट ढुस्स फुल्छ, पेट किन ढुस्स फुल्छ, के रोगको लक्षण हुन सक्छ भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल फागुनको 21 गते आइतबार, ईस्वीसम्म सन् 2023 मार्च 5 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। फेवातालमा हावाहुरीले डुङ्गा पल्टाउँदा घाइते भएकी महिलाको ज्यान गएको प्रसङ्गबाट। शनिबार दिउँसो हावाहुरीका कारण फेवातालमा डुङ्गा पल्टाउँदा 1 जनाको ज्यान गएको छ। पोखरा 1 बगरकी 70 वर्षीय याममाया गिरीको उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। शनिबार 4:30 बजेतिर चढेको हावाहुरीले गर्दा उहाँ चढेको डुङ्गा पल्टिएपछि सशस्त्र प्रहरीको टोलीले उहाँको उद्धार गरेको थियो। घाइतेको उद्धारपछि उपचारका लागि गण्डकी मेडिकल कलेज लगिएको र उपचारकै क्रममा ज्यान गएको कास्कीका प्रहरी प्रवक्ता डीएसपी श्रवण विकले जानकारी दिनुभएको छ। अझै फेवातालमा हावाहुरीले गर्दा अर्को एउटा डुङ्गा पनि पल्टिएको थियो। त्यसमा रहेका 4 जना युवाको सकुशल उद्धार गरिएको थियो।
नेकपा एकीकृत समाजवादीका नेता सरोज कुमार उपाध्यायको उपचारका क्रममा निधन भएको छ। शङ्खुमुलमा रहेको एक रेस्टुरेन्टको 6 तला माथिबाट खसेर उहाँ घाइते हुनु भएको थियो। रेस्टुरेन्टबाट खस्दा सुरुमा बिजुलीको तारमा परेको र त्यसपछि उहाँ भुइँमा खस्नु भएको थियो। उहाँलाई सुरुमा नयाँ बानेश्वरमा रहेको निजामती कर्मचारी अस्पताल पुर्याइएको थियो, तर त्यहाँ उपचार हुन नसकेपछि उहाँलाई माइती घरमा रहेको अन्नपूर्ण न्युरो अस्पतालमा पुर्याइएको थियो। नेता उपाध्याय पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका भाइ हुनुहुन्छ। उहाँ 62 वर्षको हुनुहुन्थ्यो। उहाँका 2 छोरी अमेरिकामा रहेको बताइएको छ। यसै बीच माधव कुमार नेपालका भाइ सरोज कुमार उपाध्यायको शङ्खमुल स्थित एक रेस्टुरेन्टको 6औं तलाबाट हाम फालेको खुलेको छ। उपाध्यायको उपचारका क्रममा निधन भएको उहाँका भान्जा नितेश पौडेलले पुष्टि गर्नुभएको छ। काठमाडौँको शङ्खमुल स्थित बबिन्स कफी नामक रेस्टुरेन्टको 6औं तल्लाको झालबाट उहाँ खसेको रेस्टुरेन्ट सञ्चालक रञ्जित कुमार यादवले बताउनुभयो। उपाध्याय केही दिनदेखि नियमित रूपमा 10:30 बजेतिर आउने र कफी अर्डर गर्ने गर्नुभएको थियो। काठमाडौँ प्रहरीका प्रमुख एसएसपी दानबहादुर कार्कीले कफी सपको 6औं तल्लाबाट खसेको भन्दै त्यसबारे विस्तृत अनुसन्धान हुन बाँकी रहेको बताउनुभयो। नारायणगढ मुगलिन सडक खण्डका पुल फराकिलो बनाउने क्रममा भित्तो काट्नुपर्ने भएकाले दिउँसोको समयमा बन्द गरिँदै आएकोमा आजदेखि बन्द नगरिने भएको छ। भित्तो काट्न कठिन भएपछि गएको पुस 5 गतेदेखि दिउँसोमा दैनिक 4 घण्टा सडक बन्द गरेर काम हुँदै आएको थियो। पहिलो 30 दिन बिहान 11 बजेर दिउँसो 3 बजेसम्म बन्द गरिएको थियो भने त्यसपछि दिउँसो 12 बजेदेखि 4 बजेसम्म बन्द गरिएको थियो। नागढुङ्गा मुगलिन सडक खण्ड आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार सवारी साधन रोकेर 5 ठाउँको पहाड काट्न सुरु गरिएकोमा तुइन खोलाको मुगलिनतर्फको पहाड बाहेक अन्यत्रको काम अन्तिम चरणमा पुगेको छ। तुइन खोलाको भित्तोलाई विस्फोट गराउन लागिएकाले सवारी रोकेर भित्तो काट्ने काम बन्द गर्न लागिएको जनाइएको छ। तुइन खोलाको पुल निर्माणका क्रममा 60 मिटर अग्लो कडा चट्टान सहितको डाँडो थियो। सो डाँडोलाई काट्न कठिन भएको हो। सो पहाडको अझै 40 मिटर काट्न बाँकी छ। यससँगै बाँकी रहेको चिसेङ्जी खोलाको पुलको आडको देब्रेपट्टिको भित्तो काट्ने काम अन्तिम चरणमा पुगेको बताइएको छ। सिमलताल, कालीखोला र नाम्ची खोलाको भित्तो काट्ने काम सकिएको छ। यी पुलसँगै काम थालिएका 9 पुल भित्तो काट्न नपर्ने भएकाले बनिसकेको जनाइएको छ। सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद भुयालको संयुक्त इजलासले शुक्रबार प्रधानमन्त्री तथा माओवादी युद्धका सुप्रिमो पुष्पकमल दाहाल प्रचण्ड विरुद्धका रिट निवेदन दर्ता गर्न सर्वोच्च प्रशासनलाई आदेश दिएको छ। गत कार्तिकमा रामेछापका ज्ञानेन्द्र राज आरण सहितले सशस्त्र द्वन्द्वकालमा मारिएका 17,000 नागरिक मध्ये 5,000को हत्याको जिम्मा लिन्छु भन्ने प्रचण्डको भाषणलाई आधार बनाएर उनलाई हत्या अभियोगमा पक्राउ गरी मुद्दा चलाउन माग गर्दै निवेदन लिएर गएकोमा सर्वोच्च प्रशासनले दरपिट गरेर फर्काएको थियो। उनीहरू सर्वोच्च प्रशासनको सो दरपिट आदेश विरुद्ध पुनः अर्को रिट लिएर सर्वोच्च गएका थिए। न्यायाधीश द्वय खतिवडा र फुयालको इजलासबाट रिट दर्ता गर्नु भन्ने आदेश भएसँगै आइतबार द्वन्द्व पीडित आरण र जितेन्द्र मोक्तान सहितका व्यक्तिहरू रिट दर्ताका लागि अदालत जाँदैछन्। सर्वोच्च अदालतले रिट दर्ताको आदेश दिनु र रिट निवेदकहरू सत्ता आरोहण गर्ने लागेको माओवादीको सहयात्री नेपाली कङ्ग्रेसका जिम्मेवार नेताहरू नै हुनुले माओवादी वृत्तमा आशंका छाएको छ। अझ ईश्वर खतिवडाका इजलासबाट रिट दर्ताको आदेश जारी हुनुले प्रचण्ड निकट नेताहरू सशंकित भएका छन्। संयोग नै मान्नुपर्छ, केही दिन अघि मात्र खतिवडाले न्यायाधीश समाजको अध्यक्षका हैसियतमा वक्तव्य जारी गर्दै सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले राष्ट्रपति तथा उपराष्ट्रपति बन्न पाउने बाटो छेक्न नमिल्ने बताउनु भएको थियो। खतिवडाको वक्तव्यको पृष्ठभागमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ रहेको आम बुझाइ छ। श्रेष्ठ केपी ओली विरुद्ध कङ्ग्रेस र प्रचण्ड माधवलाई सर्वोच्च अदालत कम्फर्टेबल बनाइदिने मुख्य व्यक्ति मानिनुहुन्छ। उहाँकै नेतृत्वमा 4 पूर्व प्रधान न्यायाधीशले संसद विघटन बदर गर्न संवैधानिक इजलासमा सुझाव दिँदै दुवै पटक वक्तव्य निकालेका थिए। श्रेष्ठले कान्तिपथ स्थित येलो प्यागोडा होटलमा कानुन समाजको आवरणमा आफू निकट न्यायाधीशहरूको भेला नै राखेर सर्वोच्चको फैसलाको मस्यौदा समेत पठाएको आरोप छ। परमादेशको प्रतिफल सबैले दामासाईले पाउँदा आफूले केही नपाएको गुनासो गर्दै आएका श्रेष्ठले यसपटक राष्ट्रपति बन्नकै लागि गैर राजनीतिक व्यक्ति राष्ट्रपति हुनुपर्ने बहस चलाउनु भएको थियो। यसमा माओवादी र स्वयं प्रधानमन्त्री पनि सहमत भएको श्रेष्ठ निकटहरू बताउँदै आएका छन्। कल्याण श्रेष्ठले अदालत मिलाउन महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रचण्डले आफूलाई उहाँको नाममा आपत्ति नरहेको बताउनु भएको थियो। तर फागुन 10 गते सर्वोच्च बारले निर्णय नै गरेर पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरू राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनमा उम्मेदवार बन्न नहुने भन्दै निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण गराएपछि ईश्वर खतिवडाले त्यसको भत्सना गरेर वक्तव्य निकाल्नु भएको थियो। सो वक्तव्यमा हस्ताक्षर खतिवडाको भए पनि बेहोरा भने कल्याण श्रेष्ठको लागिरहेको कानुन व्यवसायीहरू बताउँछन्। स्रोतका अनुसार कल्याण श्रेष्ठको गुण नतिर्ने हो भने विगतमा जस्तो
प्रचण्डप्रति अदालत सहयोगी नबन्ने सम्मको चेतावनी समेत विभिन्न च्यानलबाट दिइएको थियो। त्यसकै पहिलो पराकम्प 5000 को हत्या सम्बन्धी रिट निवेदन दर्ता गर्ने आदेश खतिवडाका इजलासबाट भएको टिप्पणी समेत गरिएको छ। अर्को रोचक संयोग चाहिँ के छ भने प्रचण्डलाई 5000 जनताको हत्या गरेको अभियोगमा कारबाही गरिपाउँ भनेर रिट दायर गर्ने मुख्य रिट निवेदकहरू नेपाली कङ्ग्रेसका जिम्मेवार नेता नै छन्। प्रमुख निवेदक ज्ञानेन्द्र राज आरण नेपाली कङ्ग्रेस बागमती प्रदेश महाधिवेशन प्रतिनिधि हुनुहुन्छ भने जितेन्द्र मोक्तान केन्द्रीय महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। उहाँहरू दुवैजना रामेछापका हुनुहुन्छ। मोक्तान 2074 सालका स्थानीय तह निर्वाचनमा सुनापति गाउँपालिकाका अध्यक्षमा नेपाली कङ्ग्रेसको उम्मेदवार भएर माओवादीका धावा लामासँग झिनोमतले पराजित हुनु भएको थियो। ज्ञानेन्द्र आरण भने लामो समयदेखि सङ्क्रमणकालीन न्याय निरूपणको आन्दोलनमा पनि हुनुहुन्छ। मोक्तानकी स्थानीय आमा रेली माया मोक्तानको माओवादीहरूले अपहरणपछि खुकुरीले काटेर हत्या गरेका थिए। दोरम्बा हत्याकाण्डको सुराकी भन्दै स्वास्थ्य स्वयंसेविका रेली मायालाई अपहरणपछि यातना दिएर मारिएको मानवाधिकार आयोगले जनाएको छ। रेली मायाको हत्यापछि उहाँको स्तन समेत काटिएको थियो। पत्नीको हत्यापछि चण्डिकालाल मोक्तान गाउँ छोडेर हिँड्नु भएको थियो। उहाँको सम्पत्ति समेत माओवादीले कब्जा गरेको आरोप छ। चण्डिकालालका छोरा हुनुहुन्छ रिट निवेदक जितेन्द्र। त्यस्तै मुख्य रिट निवेदक ज्ञानेन्द्र राज आरण कङ्ग्रेसका पूर्व महासमिति सदस्य तथा हाल बागमती प्रदेश महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। उहाँका पिता तत्कालीन कङ्ग्रेस नेता तथा गाविस अध्यक्ष टिकाराज आरणको माओवादीले अपहरणपछि हत्या गरेका थिए। कङ्ग्रेसका जिम्मेवार नेताहरूले नै रिट दर्ता गर्नुले स्वाभाविक आशंका उत्पन्न भए पनि पार्टीको नीति त्यस्तो नरहेको भनेर नेताहरूले बताएकाले तरङ्गित हुनु नपर्ने प्रधानमन्त्रीको सचिवालयमा रहेका एक माओवादी नेताले बताउनुभयो। रिट निवेदकलाई पार्टीले ब्याक गर्न वा कारबाही गर्न माओवादीले कङ्ग्रेस शीर्ष नेतृत्वको ध्यानाकर्षण गराउने भएको छ। ती सदस्यले भनेका छन् राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा कङ्ग्रेस नेताहरूले नै प्रधानमन्त्री विरुद्ध यस्तो जघन्य अपराधको रिट दर्ता गर्नु जानु ठिक हुन्न। कङ्ग्रेस नेतृत्वले उनीहरूलाई त्यसबाट ब्याक गरोस् भन्ने हाम्रो कुरा छ। उनीहरू पार्टीका जिम्मेवार नेता हुन् भने पार्टी नेतृत्वले रोक्नुपर्छ, नत्र आशंका हुन्छ। किनकि जसरी अचानक 5 महिनापछि रिट दर्ता गर्न आदेश दिइयो त्यो आफैमा शङ्कास्पद छ, उहाँको भनाइ छ। त्यसो त रिट निवेदकले प्रचण्डको भाषणलाई उनीमाथि कारबाहीको मुख्य आधार बताएका छन्। प्रचण्डले 2076 को माघीका अवसरमा काठमाडौँको खुला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये आफूले 5,000 को जिम्मा लिन सक्ने बताउनु भएको थियो। उनले भनेका थिए मलाई भन्ने गरिन्छ 17,000 मारेर आएको। साथीहरू यो सत्य होइन। हिजोका सामन्ती राजाहरूले 12,000 मारेका हुन्। मलाई 5,000 को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर हिजोको राज्यले मारेको 12,000 को कुरा नहुने, त्यो पनि मेरै टाउकोमा हालियो भने न्याय हुँदैन। मैले सधैँ भन्ने गरेको छु हिजोको युद्धमा भएका राम्रा नराम्रा काममा म जिम्मेवार लिन्छु। म त्यसबाट भाग्ने हुनै सक्दैन, तर नगरेको कामको दोष पनि मलाई थुपार्नु भएन, उहाँको भनाइ छ। प्रचण्डको यस्तो अभिव्यक्तिले द्वन्द्वको समयमा भएको व्यक्ति हत्यामा उहाँको संलग्नता पुष्टि हुने भन्दै निवेदनमा उहाँलाई पक्राउ गरी अनुसन्धान र कारबाही गर्न माग गरिएको छ। मान्छे मारे भन्ने छुट कसैलाई छैन। व्यक्ति हत्या मैले नै गरेको हुँ भनेर कानुनलाई चुनौती दिँदा पीडित पक्षलाई चोट पर्नु स्वाभाविक हुन्छ। प्रचण्डले 2076 माघ 1 मा गरेको हत्यामा आफ्नो संलग्नताको स्वीकारोक्ति, हुँकार, कानुन हातमा लिएर दिएको सार्वजनिक अभिव्यक्ति, 5,000 व्यक्ति मारेको भन्ने साबिती बयान गैर कानुनी भएकाले निजलाई तत्काल पक्राउ गरी सजाय गर्नुपर्ने देखिन्छ, निवेदनमा भनिएको छ। कङ्ग्रेस नेताले लगे प्रचण्ड विरुद्ध 5,000 हत्याको रिट किन भयो? कल्याण श्रेष्ठ कनेक्सनको चर्चा नेपाल प्रेसमा यो समाचार छ। समय सान्दर्भिक ठानेर हामीले यहाँहरूमाझ प्रस्तुत गर्यौँ। तपाईँलाई यो विषयमा के लाग्छ? प्रचण्डले 5,000 मारेको जिम्मा लिन्छु भनिरहनु भएको थियो, आज उहाँलाई रिट परेको छ। सँगसँगै सङ्घारमा राष्ट्रपतिको निर्वाचन छ र यो बिचमा नेपाली कङ्ग्रेसका नेताहरूको नाम जोडिएको छ भने कल्याण श्रेष्ठको पनि कनेक्सनको चर्चा गरिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो भूमिका राष्ट्रिय राजनीतिमा बढेको भन्दै केही होइन भन्नेहरू पनि राष्ट्रपतिको प्रस्ताव लिएर आएको टिप्पणी गर्नुभएको छ। नेकपा यस निकट दलित संगठनको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टीभित्र त्यस्तो प्रस्तावलाई लिएर दुई थरी विचार आइरहेको बताउनुभयो। उहाँले भ्रममा नपर्न समेत आग्रह गर्नुभयो। नेपालले भन्नुभएको छ हामीलाई केही होइनन् भन्नेहरू आज प्रस्तावहरू ल्याइरहेका छन्। यस्ता प्रस्तावबाट माथिङ्गलहरू चक्काइरहेको हुन सक्छ। कतिले राम्रो प्रस्ताव आएको थियो मानिदिएको भए हुन्थ्यो भनेका छन्। कतिपयले त्यस्ता प्रभावमा भ्रमित भएर चुल्लुममा डुब्ने पो हो कि भन्ने चिन्ता जगाएको देखिन्छ। यसमा कोही भ्रमित हुनु पर्दैन, उहाँको भनाइ छ। नेपालले आफ्नो पार्टीको भूमिका राष्ट्रिय राजनीतिमा कसैले पनि नजरअन्दाज गर्न नसक्ने बताउनुभयो। यसअघि शनिबार नै आयोजित अर्को कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति बन भनेर माधव नेपाललाई प्रस्ताव गर्दा के गरौँ भनेर रामचन्द्र पौडेल र कङ्ग्रेस पार्टीलाई सोध्न पुगेको टिप्पणी गर्नुभएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशी शक्तिलाई रिझाउन प्रधानमन्त्री प्रचण्ड एमालेसँगको गठबन्धनबाट भागेको टिप्पणी गर्दै त्यसका सङ्केतहरू देखिन थालेको बताउनुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओलीले अप्पर मुस्ताङमा भारतलाई बौद्ध विश्वविद्यालय खोल्न दिने र भारतीय तरकारीको विषादी परीक्षण रोक्न प्रधानमन्त्री आफै अग्रसर हुनुले त्यसको सङ्केत गर्ने बताउनुभयो। ओलीले भन्नुभयो, माथिल्लो मुस्ताङ जहाँ मान्छे नै बस्दैनन् त्यहाँ किन विश्वविद्यालय खोल्न खोजियो? यो चीन विरुद्धको गद्दारी मात्र होइन, हाम्रो सार्वभौम सत्ता र स्वाधीनतालाई स्वीकार गरेको हो। प्रधानमन्त्री यो देशलाई विदेशीहरूको खेल मैदान बनाउन खोज्दैछन्, त्यहाँको युरेनियममा ध्यान दिइएको हो। ओलीले मुस्ताङमा 31 सालमा भन्दा ठूलो स्केलमा विदेशी हस्तक्षेप बढाउन खोजिएको आरोप लगाउनुभयो। उहाँले मालिक खुसी बनाउन आफ्ना जनतालाई विषादी खुवाउन प्रधानमन्त्री तयार रहेको भन्दै प्रधानमन्त्रीकै आदेशमा विषादी परीक्षण नगर्न भनिएको आरोप समेत लगाउनुभयो। ओलीले एकजना हिरोइनको उपस्थितिमा 8 दलको बैठक बसेको भन्दै मुलुकमा अब त्यस्तै तमासाहरू देखिने बताउनुभयो। केही दिन अघि एलिजा गौतमको उपस्थितिमा 8 दलको बैठक बसेको तर्फ ओलीले सङ्केत गरेको जनाइएको छ। संघीयता खारेजी र हिन्दू राष्ट्र कायम गर्ने माग राख्दै राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले काठमाडौँमा प्रदर्शन गरेको छ। व्यवसायी दुर्गा प्रसाई नेतृत्वको महाअभियानले काठमाडौँको माइतीघरमा भेला भई नयाँ भानेश्वरसम्म प्रदर्शन गरेको जनाइएको छ। प्रदर्शनमा सहभागीहरूले नेपाललाई हिन्दू राष्ट्र कायम गरिनुपर्ने, संघीयता खारेज गर्नुपर्ने भन्दै राजतन्त्रको पक्षमा नाराबाजी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई उपस्थित गराई झापाबाट सुरु भएको प्रसाईको अभियानले देशका विभिन्न शहरमा प्रदर्शन गरिसकेको छ। महाअभियानले बैंकको ब्याज घटाउनु पर्ने, 20 लाखसम्म ऋण मिनाहा गर्नुपर्ने लगायतको माग पनि राखेको छ। 5% ब्याजमा ऋण पाउनुपर्ने माग पनि प्रसाईको रहेको छ। केही दिन अघि पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापा पुर्याएर महाअभियान सुरु गरेका व्यवसायी दुर्गा प्रसाईले नयाँ बानेश्वरमा शनिबार एक कार्यक्रमको आयोजना गरी बैंक तथा वित्तीय संस्था र राजनीतिक दलका नेताहरूमाथि खनिएका छन्। हिन्दू राज्य कायम गर्नुपर्ने, संघीयता खारेज गर्नुपर्ने, लघुवित्तको आतंक, आर्थिक सङ्कटका कारण आत्महत्या गर्नुपर्ने अवस्था, बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजको अन्त्य हुनुपर्ने लगायतका एजेन्डा राखेर आन्दोलन सुरु गर्नुभएका प्रसाईले बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूलाई सामन्तीको संज्ञा दिनुभयो। हिजो पहाडमा घोडा चढेर हिँड्ने सामन्तीहरूले अहिले सहर पसेर बैंक खोलेको उहाँको आरोप छ। उहाँले भन्नुभयो, सामन्तीहरूले बैंकको नाममा सबैको पैसा लुट्दैछन्, मान्छेको घर जग्गा लिलाम गर्दैछन्। पहाडमा घोडा चढेर हिँड्ने सामन्तीहरू, 3 रुपैयाँ ब्याजमा पैसा लगाउने सामन्तीहरू आज बैंकको नाममा सहरमा छिरेका छन्, लघुवित्त र सहकारीका नाममा गाउँमा छिरेका छन् उहाँको भनाइ छ। बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूलाई कारबाही गर्न पार्टीभित्र आवाज उठाउँदा आफू कारबाहीमा परेको पनि उहाँले बताउनुभयो। प्रसाईले अब गणतन्त्रबाट देश पार लाग्न नसक्ने उल्लेख गर्दै सत्ता राजाको हातमा सुम्पिन नेताहरूलाई चेतावनी पनि दिनुभयो। उहाँले भन्नुभयो, तपाईहरूबाट पार लागेन, 34 वर्ष ढाँट्नुभयो। जुन ठाउँबाट सत्ता लिनुभएको थियो त्यो ठाउँमा सत्ता फिर्ता गर्नुहोस्, हामीलाई तपाईँको घर घेर्न नपरोस्, इज्जतसँग सत्ता फिर्ता गर्नुहोस् उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नाम लिँदै उहाँले सबैलाई विश्राम लिन आग्रह पनि गर्नुभयो। उहाँले भन्नुभयो, तपाईहरू विश्राम लिनुहोस्, देश अब हामी चलाउँछौँ, अब हामीले देश चलाउने निर्णय गरिसक्यौँ उहाँको भनाइ छ। पूर्व राजा शाहलाई प्रसाईले जनताको माझमा आएर देशको जिम्मा लिन पनि आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, तपाईँ नागरिकको हैसियतले आउनुहोस्, जनताका माझमा राजा बनाउने के बनाउने जनताले बनाउने छन्, यो देश तपाईँका जिजु हजुरबुवाहरूले बनाएको हो उहाँको भनाइ छ। हिजो राजाले सत्ता छाड्दा 23 अर्ब ऋण र 60वटा उद्योग कल कारखाना रहेकोमा अहिले ऋण 22 खर्ब पुगेको र सबै कल कारखानाहरू बन्द अवस्थामा रहेको उहाँले स्मरण गराउनुभयो। उहाँले नेताहरूले पैसा दुवैमा पुर्याएर राखेको पनि आरोप लगाउनुभयो। त्यस्तै देशका केही सीमित व्यवसायीले 32 खर्बभन्दा बढी रुपैयाँ चलाइरहेको पनि प्रसाईको आरोप रहेको छ। दर्शक महानुभाव, दुर्गा प्रसाईको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दण्ड र पुरस्कारको असल अभ्यास नै राज्य व्यवस्था र शासन प्रणाली भएको बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा तलब सुविधा उच्चस्तरीय आयोगको प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले दण्ड र पुरस्कारको असल अभ्यास गरेर मात्र सुशासन र समृद्धिको आधार तयार पार्न सकिनेमा जोड दिनुभएको हो। उहाँले भन्नुभएको छ, तपाईँहरूको प्रतिवेदनमा कर्मचारीले तलबमानका साथै अर्थतन्त्रको स्थिति, चुनौती र सम्भावनाको संक्षिप्तमा अध्ययन समेत रहेछ। यसले सरकारको आगामी नीतिका लागि समेत सहयोग पुग्नेछ। शासन व्यवस्था भनेकै आखिरमा दण्ड र पुरस्कारको असल अभ्यास नै हो। हाम्रो कर्मचारी प्रशासनमा समेत त्यो कुरा लागू गर्नुपर्दछ उहाँको भनाइ रहेको छ। सो अवसरमा प्रधानमन्त्रीले आयोगको प्रतिवेदनमा उल्लेखित नीतिगत विषयमा गृह कार्य गर्दै जाने, कानुनी विषयहरू सङ्घीय निजामती ऐनमा नै व्यवस्था गर्ने र व्यावहारिक सुझावहरू तत्काल कार्यान्वयनमा लैजाने पनि बताउनु भएको छ।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले माओवादी नेपाली कङ्ग्रेसको ढोक्सामा नपरेको बताउनु भएको छ। उहाँले संविधान र गणतन्त्रको रक्षा गर्दै शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न माओवादी केन्द्रले कङ्ग्रेससँग सहकार्य गरेको बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपतिको दायित्व नै संविधान तथा गणतन्त्रको रक्षा एवं शान्ति प्रक्रियाको काम पूरा गर्नु भएकाले हामीले यो समीकरण बनाएका हौँ, उहाँको भनाइ छ। उदयपुरको कटारीमा सुरु भएको एकीकृत अखिल नेपाल शिक्षक संगठन कोशी प्रदेशको सम्मेलनका क्रममा बोल्दै उहाँले 8 दलका साझा उम्मेद्वार रामचन्द्र पौडेल राष्ट्रपति बन्ने बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो गर्न खोज्दा पनि आफ्नो पार्टीमाथि सबैतिरबाट प्रहार भइरहेको बताउनु भएको छ। ओलीले राम्रो गर्न खोज्ने एमालेमाथि सबैतिरबाट प्रहार केन्द्रित हुनु देशका लागि दुर्भाग्य भएको जिकिर समेत गर्नुभयो। भक्तपुरमा आयोजित एमाले निकट बुद्धिजीवी परिषद केन्द्रीय समिति बैठकमा बोल्दै उहाँले जनतालाई भ्रममा पार्न सफल व्यक्तिहरूले अहिले पनि सत्ता कब्जा गरिरहेको उल्लेख गर्दै त्यसबाट मुक्त पार्ने काममा लाग्न पार्टी निकट बुद्धिजीवीहरूलाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले जनतालाई अल्मल्याउने, दिग्भ्रमित पार्ने र पथभ्रष्ट बनाउने तत्त्वहरूबाट जनतालाई मुक्त गराउन बुद्धिजीवीहरूले बिगुल फुक्नु पर्ने जरुरी रहेको बताउनुभयो। लेखेर, बोलेर, गोष्ठी, सभा, सम्मेलन गरेर पनि एमाले निकट बुद्धिजीवीहरूले जनतालाई भ्रममुक्त बनाउनु पर्ने उहाँको भनाइ छ। अध्यक्ष ओलीले गलत बाटोमा जान नदिने, सही बाटोमा जान्छु भन्ने बनाउने काम पनि बौद्धिक क्षेत्रको भएको पटक पटक दोहोर्याउनु भयो। उहाँले जनताको चेतना स्तरमाथि उठाउने काममा बुद्धिजीवीहरूले ध्यान दिनुपर्ने बताउनु भएको छ। 8 दलीय गठबन्धनका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बन्नुभएका नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जीवनभर लडेर ल्याएको लोकतन्त्र र संविधानको रक्षा एवं परिपालनाको विषयलाई नै आफूले महत्त्वपूर्ण ठानेको बताउनु भएको छ। फागुन 25 गते हुने राष्ट्र प्रमुखको उम्मेदवारीका सन्दर्भमा कुराकानी गर्दै उहाँले प्रजातन्त्रका लागि 6 दशकदेखि लड्दै आएकाले वर्तमान संविधान र लोकतन्त्रको रक्षा नै पहिलो कर्तव्य र जिम्मेवारी हुने पनि उल्लेख गर्नुभएको छ। पूर्व सभामुख समेत रहनुभएका पौडेलले भन्नुभएको छ, संविधान र लोकतन्त्र सहित परिवर्तनका उपलब्धिको रक्षा गर्ने सन्दर्भमा राष्ट्रपतिको महत्त्वपूर्ण भूमिका हुन्छ। राष्ट्रपतिको उम्मेदवारीका लागि भएका छलफलमा सबै दल र साथीहरूको सहमतिपछि म उम्मेदवार भएँ। नागरिकले अपेक्षा गरे अनुसारको यदि मैले आचरण र संविधानको परिपालन गर्न सकेँ भने शीतल निवासबाट सबैले शीतलताको छारी पाउनेछन्, उहाँको भनाइ छ। पूर्व उप प्रधानमन्त्री पौडेलले अर्को प्रसङ्गमा लोकतन्त्रप्रतिको निष्ठा र विगतका जिम्मेवारीले आफ्नो निष्ठा र तटस्थताको परीक्षण भइसकेको जिकिर गर्दै राष्ट्रपति पद संविधान र लोकतन्त्रको रक्षा गर्ने महत्त्वपूर्ण ठाउँ भएको दावी समेत गर्नु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले क्षेत्रीहरू आदिवासी भएको निष्कर्षमा आफू पुगेको बताउनुभयो। उपराष्ट्रपति पुनले क्षेत्रीहरू आदिवासी हुन् वा होइनन् भन्ने कुरामा गहिरिएर अध्ययन गर्न नेपाल मगर सङ्घलाई आग्रह समेत गर्नुभयो। शनिबार काठमाडौँको कलङ्कीमा रहेको नेपाल मगर सङ्घको भवन पुनर्निर्माण तथा शालिग अनावरण कार्यक्रममा बोल्दै उहाँले आदिवासी जनजातिहरूले आफ्नो पहिचानको मुद्दालाई छाड्न नहुने बताउनुभयो। संविधानमा कतिपय विषय समावेश गरिए पनि कतिपय विषय आउन बाँकी रहेकाले त्यसलाई स्थापित गराउनका लागि आदिवासी जनजातिहरूले एकताबद्ध भएर सरकारलाई खबरदारी गरिरहनु पर्ने पनि उपराष्ट्रपति पुनको भनाइ थियो। उपराष्ट्रपति पुनले आदिवासी जनजातिहरूको पहिचान स्थापित गराउनका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। नेकपा एमालेका सचिव तथा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीले आफ्नो पार्टीलाई वैचारिक र अनुशासित बनाउन मिसन ग्रासरुट अभियान सञ्चालन गरेको बताउनु भएको छ। अभियानले नेता र कार्यकर्ता बीचको सामिप्यतालाई बढाएको उहाँको भनाइरहेको छ। एमालेलाई जनताले विश्वास र भरोसा गरेकाले आउँदो चुनावमा एमालेले कम्तीमा 51% सांसद संख्या जित्ने आधार अहिलेबाट बनाएको नेता रायमाझीको भनाइ छ। अर्घखाँचीको सन्धि खर्कमा गरेको पत्रकार सम्मेलनमा रायमाझीले आगामी सङ्घ र प्रदेश चुनावपछि बहुमतको सरकार बनाएर देश विकास गर्न अहिले देखिने तयारीको रूपमा यो अभियान सञ्चालन गरिएको दावी गर्नुभयो। पार्टीलाई वैचारिक, अनुशासित र चुस्त दुरुस्त बनाउन यो अभियान सञ्चालन गरेका हौँ। आगामी चुनावमा बहुमत ल्याएर देशको नेतृत्व गर्छौँ, रायमाझीले भन्नुभएको छ। रायमाझीले आफ्नो पार्टीले सरकारमा हुँदा गरेका काम जनतासम्म पुर्याउने उद्देश्य मिसन ग्रासरुटमा बनाइएको पनि बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवालाई गुणस्तरीय, भरपर्दो र सर्वसुलभ बनाउनु अहिलेको प्रमुख आवश्यकता भएको बताउनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणको रजत जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दूरसञ्चार सेवा सञ्चालन तथा प्रयोगका सन्दर्भमा नीतिगत, कानुनी तथा संरचनागत रूपमा आवश्यक सुधार गरी दूरसञ्चार सेवाको विकास र विस्तार गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले दूरसञ्चार क्षेत्रभित्रका विकृति र विसङ्गतिहरूलाई हटाएर दूरसञ्चार क्षेत्रको नियमनलाई थप प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। उहाँले ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवाको उपलब्धताबारे विस्तृत अध्ययन अनुसन्धान गरी विकट तथा दुर्गम क्षेत्रमा विद्यमान डिजिटल डिभाइडलाई सम्बोधन गर्नुपर्ने पनि बताउनु भएको छ।
आगामी चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभिको चुनावका लागि त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमा चहल पहल बढेको छ। त्रिभुवन विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले विद्यार्थी संगठनले उत्साहपूर्वक चुनावमा सहभागी हुनका लागि संगठन दर्ता गराइसकेको बताउनुभयो। काठमाडौँ उपत्यकामा एउटा क्याम्पस बाहेक सबै क्याम्पसमा विद्यार्थी संगठन दर्ता भइसकेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार आयुर्वेदिक क्याम्पसमा विद्यार्थी संगठन दर्ता हुन सकेको छैन। काठमाडौँ उपत्यका बाहिर लमजुङको कृषि क्याम्पसमा फागुन 21 गते विद्यार्थी संगठन दर्ता तोकिएको छ। चुनावी कार्यतालिका अनुसार विद्यार्थी संगठनले फागुन 27 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गराउनेछन्। त्रिविका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा सोभिको चुनाव हुनेछ। सोभिको उम्मेदवार हुन 28 वर्ष हदम्याद तोकिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले गठन गरेको छानबिन समितिले 80 जना नेतालाई कारबाही गर्न सिफारिस गरेको छ। गएको मक्सिर 4 गते भएको प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा अन्तर्घात भएको भन्दै उजुरी परेपछि जसपाले शिवलाल थापाको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। समितिले अध्यक्ष उपेन्द्र यादवलाई प्रतिवेदन बुझाएको छ। अन्तर्घातको आरोप लागेका 152 जना नेता तथा कार्यकर्तासँग बयान लिएकोमा उनीहरूमध्ये 80 जनालाई कारबाही गर्न सिफारिस गरिएको जसपा प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभएको छ। छानबिन समितिले पाँचथर, सुनसरी, मोरङ, सप्तरी, सिराहा, मौतरी, धनुषा, सर्लाही, मकवानपुर, धादिङ, काभ्रे, बर्दिया, सुर्खेत, कैलाली जिल्लामा पुगेर स्थलगत प्रतिवेदन तयार पारेको थियो। नागरिक उन्मुक्ति पार्टीले लिखित सहमति बिना सुदूरपश्चिम सरकारलाई विश्वासको मत नदिने अडान लिएको छ। यसअघि नागरिक उन्मुक्ति पार्टीले मत नदिएकै कारण एमाले नेतृत्वको सरकार ढलेर सुदूरपश्चिममा कांग्रेस नेतृत्वमा सरकार गठन भएको थियो। अहिले फेरि नागरिक उन्मुक्ति पार्टीले लिखित प्रतिबद्धता माग गरेको छ। पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले फेसबुकमा लेख्नु भएको छ, दलीय सहमतिको लिखित हस्ताक्षर बिना विश्वासको मत दिन सकिँदैन। नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलका नेता रामेश्वर चौधरीले सरकारमा जाने अवस्थामा मन्त्रालयको भागबण्डाका सम्बन्धमा लिखित प्रतिबद्धता दिनुपर्ने माग पार्टीको रहेको बताउनुभयो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले आज विश्वासको मत दिँदै हुनुहुन्छ। 53 सदस्यीय प्रदेश सभामा विश्वासको मतका लागि 27 सांसद आवश्यक पर्छ। अहिले कांग्रेसका 19 जना सांसद छन्। उहाँलाई समर्थन गरेको नेकपा एकीकृत समाजवादीका 4 सांसद छन्। प्रदेश सभामा माओवादीका सभामुख सहित 11 र नागरिक उन्मुक्ति पार्टीका 7 सांसद छन्। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिए पनि मुख्यमन्त्री कमल बहादुर शाहको पक्षमा विश्वासको मत भने पुग्ने देखिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले सञ्चार माध्यमले राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरिरहेको आरोप लगाउनुभयो। प्रेस क्लब गण्डकीको पोखरामा भएको अधिवेशनका क्रममा उहाँले केपी ओलीलाई लक्षित गरी राष्ट्रिय स्वाधीनतामा गम्भीर आक्रमण भइरहेको बताउनुभयो। अहिले त रवि जिल्ला पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको साथीले आक्रमण भन्नुभयो होइन। आक्रमण भन्नुहुन्छ भने सबैभन्दा धेरै केपी ओलीलाई नै भएको छ। त्यो अहिले पनि भइरहेको छ। उहाँ सत्तामा पनि हुनुहुन्न। मुख्यमन्त्री अधिकारीले भन्नुभयो यो के हो भने गम्भीरतापूर्वक राष्ट्रिय स्वतन्त्रतामाथि आक्रमण भइराखेको हो, नेपालमाथि आक्रमण भइरहेको छ। अधिकारीले प्रेस जगतले नै नेपाल र नेपालको सार्वभौमसत्तामाथि आक्रमण गरिरहेको आरोप लगाउनुभयो। राष्ट्रिय स्वार्थलाई भन्दा अस्थिरतातर्फ उन्मुख गराउने काम भइरहेको छ। अस्थिरताले के गर्छ? देश बलियो बनाउँछ। अधिकारीले भन्नुभयो यसले देशलाई बलियो बनाउँछ, बनाउँदैन। व्यवस्थालाई बलियो बनाउँछ, बनाउँदैन। उहाँको भनाइ छ अस्थिरताले देशसँगै व्यवस्था र राजनीतिक प्रणालीलाई पनि कमजोर बनाउने उहाँको भनाइ रहेको छ। उहाँले प्रणाली बलियो नहुँदा सञ्चार जगत ज्ञानेन्द्रकालीन तानाशाहको आक्रमणमा परेको समेत सुनाउनु भएको छ। यो प्रणाली बलियो नहुँदा सञ्चार जगत ज्ञानेन्द्रकालीन तानाशाहीको शिकन्जा बाग पन्जाभित्र आक्रमणमा परेको होइन। उहाँले भन्नुभयो त्यसकारण हामी कतिपय कुरामा शैशवकालमै छौँ, त्यसका परिपक्वताहरू जरुरी छन्। उहाँको भनाइ रहेको छ। मुख्यमन्त्री अधिकारीले सञ्चार जगतमा राष्ट्रिय लगानी हुनुपर्ने समेत बताउनु भएको छ। प्रविधि मैत्री बनाउन स्मार्ट चालक अनुमति पत्र वितरण सुरु भए पनि प्राविधिक समस्याका कारण सेवाग्राही मर्कामा परेका छन्। अनुमति पत्रमा भएका कतिपय सूचना यातायात व्यवस्था कार्यालयसँग फरक पर्दा सेवाग्राही समस्यामा परेका हुन्। चालक अनुमति पत्र सम्बन्धी सेवा पूर्ण रूपमा प्रविधि मैत्री बन्न सकिरहेको छैन भने सुरु भएको सेवामा समेत समस्या देखिएको छ। 10 वर्ष पुरानो अनुमति पत्रमा विभिन्न समस्या रहेको यातायात व्यवस्था कार्यालय एकान्त कुनाका प्रमुख राजकुमार कपालीले बताउनुभयो। खास गरी पुरानो अनुमति पत्रमा समस्या पाइएको छ। सर्भरका कारणले रेकर्ड बिग्रिएर यस्तो भएको हुन सक्दछ उहाँको भनाइ छ। व्यक्तिले अनुमति पत्र नवीकरण गरिरहेको तर प्रविधि सहितको प्रणालीमा नदेखिने समस्या रहेको उहाँले बताउनु भएको छ। विभिन्न मुद्दा र माग लिएर दिनहुँ भिडभाड भइरहने माइतीघर मण्डला परिसरमा फरक दृश्य देखियो। ओखु किसानदेखि विभिन्न समुदायका पहिचान, लोकतन्त्र, नागरिक खबरदारीका कैयन विषयमा दैनिक जसो सङ्घर्षका कार्यक्रम भइरहने माइतीघरमा शनिबार फगुवा उत्सव 2023 को माहौलले सबैको ध्यान त्यसतर्फ खिचेको देखिन्थ्यो। माइतीघर सडक भई आवत जावत गर्ने सर्वसाधारणदेखि सवारी साधनमा हुइकिनेहरूले पनि माइतीघर पुगेपछि क्षणिक रूपमा भए पनि फरक दृश्य अवलोकन गर्न भ्याए। दैनिक विभिन्न समूहको आन्दोलन भइरहने माइतीघरमा यो दृश्य
दृश्यलाई सबैले उत्सुकतापूर्वक लिएका थिए। फागुको रङ र अबिरले माइतीहरूको सडक रङ्गिएको थियो। जम्मा भएका व्यक्तिको रङ्गी वेशभूषाले भिडतर्फ आकर्षण पर्थ्यो। त्यो दृश्यले सडकको माहौललाई बेग्लै उल्लासमय बनाएको थियो। माइतीघर मण्डलामा रङ्गिएको रङमा झुम्मिएको जनसाधारणको भिडले कार्यक्रमको महिमा पनि बढाएको थियो। आन्दोलनका क्रममा हुन सक्ने सम्भावित जोखिम नियन्त्रणका लागि हात हतियारसहित सुरक्षा पहरा दिइरहेका उल्लेख्य संस्थाका प्रहरी र सङ्घर्षरत समूहको हुललाई देखिरहनेका लागि बिल्कुल फरक दृश्य भएकाले उनीहरूको ध्यान त्यसतर्फ केन्द्रित हुनु पनि स्वाभाविक रहेको थियो। मिथिला संस्कृति समाजले आयोजना गरेको उक्त फगुवा महोत्सवलाई उल्लासमय बनाउन मिथिला समाज र परिवार मात्र होइन, आम सर्वसाधारणको साथले कार्यक्रमको रौनकता पनि थपेको थियो। कञ्चनपुरको बेलौरी नगरपालिका 7 मा दुर्लभ प्रजातिको सेतो सर्प फेला परेको छ। सब डिभिजन वन कार्यालय कुण्डाका प्रमुख दिनेश यादवका अनुसार नन भेनोमस वल्फ नामक सर्प फेला परेको हो। दुर्लभ प्रजातिको करित जस्तै देखिने सर्प पहिलोपटक देखिएको यादवले बताउनुभयो। मैले वन क्षेत्रमा काम गरेको 25 वर्ष भएको छ। उहाँले भन्नुभयो यस प्रजातिको सर्प पहिलोपटक देखेको हुँ। यस प्रजातिको सर्प बिरलै देखिने गरेको उहाँले बताउनु भएको छ। सेतो रङको नन भेनोमस वल्फ प्रजातिको सर्पको लम्बाइ 3 फिटभन्दा बढी रहेको छ। सर्प विषालु जातिको भने होइन। फेला परेको सर्पले मुसा, किरा फट्याङ्ग्रा, भ्यागुता लगायतलाई आहारका रूपमा खाने गरेको छ। स्थानीयवासीको घर नजिकै फेला परेको सर्पको उद्धार गरी श्रीमताल सामुदायिक वन क्षेत्रमा सकुशल रूपमा छाडिएको सब डिभिजन वन कार्यालयका प्रमुख यादवले जानकारी दिनुभयो। सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरमा छाडा चौपाया व्यवस्थापन चुनौतीपूर्ण बन्द गएको छ। आहार अभाव हुँदा छाडा चौपाया रोगका बोक्रा खाएर बाँचेका छन्। छाडा छोडिएका चौपाया व्यवस्थापनका लागि दुवै जिल्लाका स्थानीय तहले लाखौं रुपियाँ खर्च गरेका छन्। खर्च गर्ने क्रम वर्ष नै बढ्दै गएको छ। तर छाडा चौपायाको समस्या भने जिउका त्यौँ छ। कतिपय स्थानीय तहले छाडा चौपाया व्यवस्थापनका लागि गरेको लगानी हिनामिना भएको पाइएको छ। यसरी हिनामिना गर्ने व्यक्ति तथा सम्बन्धित निकायलाई कारवाही हुन सकेको छैन। छाडा चौपायाबाट सबैभन्दा बढी चिन्तित किसान स्वयं छन्। उनीहरूले लगाएको अन्नबाली छाडा चौपायाले सखा पार्ने गरेका छन्। स्थानीय तह निर्वाचनमा छाडा चौपाया व्यवस्थापन मुख्य मुद्दाका रूपमा मतदाताले उठाएका थिए। व्यवस्थापन गरिएको भनिएका चौपायाको अवस्था पनि दयनीय छ। कैलालीको टिकापुर नगरपालिका 5 स्थित खोटेना भुराखानी सामुदायिक वनमा गौशाला निर्माण गरिएको छ। यहाँ करिब 400 चौपाया राखिएका छन्। तर चौपायालाई आहाराको समस्या छ। उनीहरू भोकले रुखका बोक्रा खान थालेको स्थानीयले बताएका छन्। छाडा चौपाया व्यवस्थापन गरिएको क्षेत्रका अधिकांश रुखका बोक्रा छैनन्। चौपायाको मुख पुगेसम्मका रुखका बोक्रा छैनन्। स्थानीय एकराज पण्डितले भन्नुभयो व्यवस्थापनमा खासै ध्यान दिएको पाइँदैन। स्थानीय तहले छाडा चौपाया व्यवस्थापन गर्न गौशाला निर्माण गरेका छन्। तर उनीहरूका लागि आवश्यक आहाराको व्यवस्था गरेको नपाइएको पनि उहाँले बताउनु भएको छ। लागु औषध प्रयोग गरेर गाडी चलाएको आरोपमा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले नागढुङ्गामा गरेको विशेष जाँचका क्रममा 11 जनाले लागु औषध प्रयोग गरी गाडी चलाएको पाइएपछि पक्राउ गरिएको प्रहरीले जनाएको छ। राति 10 बजेदेखि 11 बजेसम्म प्रहरीले 25 जनाको परीक्षण गरेकोमा लागु औषध प्रयोग गरेका 11 जनालाई नेपाल प्रहरी अस्पताल लागु औषध नियन्त्रण ब्युरो र प्रहरी प्रभाग नागढुङ्गाको संयुक्त टोलीले पक्राउ गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं एसएसपी राजेन्द्र प्रसाद भट्टले बताउनुभयो। उनीहरूलाई हिरासतमा राखेर लागु औषध सेवनको मुद्दा चलाइने उहाँले बताउनु भएको छ। डाका गरेको आरोपमा हात हतियार र लुटपाटका सामानसहित धनुषामा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर बस्ने वर्ष 37 का रजाक मोहम्मद, विदेह नगरपालिका वडा नम्बर 4 सुन्दरपुर बस्ने 29 वर्षका मोहम्मद हबगुल्लाह शाह, वर्ष 22 का नर्सुद्दिन शाह, वर्ष 30 का शरीफ मुसलमान, कमला नगरपालिका 7 हथमुण्डा बस्ने वर्ष 22 का रमेश कुमार महतो रहेको बताइएको छ। उनीहरूलाई धनुषा प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। धनुषाको रमदैया स्थित राजदेवी मन्दिरमा फागुन 14 गते राति ताला फोडेर देवीको चाँदीको मूर्ति, मुकुट, अर्धवृत्त आकारको वस्तु, पाता, गिलास र सुनको मन्टिका, नथिया, सिक्री, कानको झुम्का लगायतका सुन चाँदीको सरसामान चोरी भएको जनाइएको छ। सोही विषयमा सोधखोज र अनुसन्धानका क्रममा उनीहरूलाई चोरीको सामान र डाका गर्ने हात हतियार समेत बरामद गरेको धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभएको छ। विश्वका ठूला अर्थतन्त्र भएका देशहरूको समूह G20 को परराष्ट्र मन्त्री स्तरीय सम्मेलनका मुख्य मुद्दा रुस युक्रेन युद्धको कारण छायामा परेका छन्। रुस युक्रेन मुद्दामा भएको विमतिका कारण 2 दिने सम्मेलनपछि संयुक्त वक्तव्य समेत निस्कन सकेको छैन। सम्मेलनपछि प्रतिक्रिया दिँदै भारतीय विदेश मन्त्री एस जयशंकरले बैठकपछि संयुक्त वक्तव्य आउन नसक्नुमा रुस युक्रेन युद्धबारे G20 देशबीच फरक धारणा रहेको बताएको BBC हिन्दीले जनाएको छ। भारत सहित 17 देशले युक्रेनको मुद्दामा एउटा धारणा राखे पनि चीन र रुसले त्यसलाई नमान्दा संयुक्त
वक्तव्य आउन नसकेको उनको भनाइ छ। चिनिया विदेश मन्त्रालयले पनि युक्रेन मुद्दाले नै संयुक्त वक्तव्य आउन नसकेको बताएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। G20 देशमा विश्वको 85% भन्दा बढी कुल गार्हस्थ्य उत्पादन हुन्छ भने 75% विश्वव्यापी व्यापार हुने तथ्याङ्क छ। यी देशहरूमा विश्वका 2/3 जनसङ्ख्या बसोबास गर्छन्। अन्तर्राष्ट्रिय आर्थिक मुद्दामा विश्वव्यापी सहकार्य गर्ने लक्ष्य रहेको संगठनको दिल्ली सम्मेलनमा रुस युक्रेन युद्धमै बढी केन्द्रित रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एउटा पृथ्वी, एउटा परिवार र एउटै भविष्य नाराका साथ G20 सम्मेलनका बैठकहरू गरिरहेको भारतले G20 परराष्ट्र मन्त्री स्तरीय सम्मेलन गरेको जनाइएको छ। इन्डोनेसियाको राजधानी जाकर्तामा रहेको एउटा इन्धन भण्डारण डिपोमा आगलागी भएको छ। आगलागीमा परेर 2 बालबालिका सहित कम्तीमा 17 जनाको ज्यान गएको छ। घटनामा 50 जना भन्दा धेरै मानिस घाइते भएका छन्। घाइतेलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। उनीहरूको शरीरका विभिन्न भाग जलेको छ। इन्धन भण्डारण डिपोमा लागेको आगो नजिकै रहेको आवास क्षेत्रमा फैलिएको थियो। आगलागी फैलन थालेपछि आवास क्षेत्रमा रहेका मानिसलाई तत्काल घर बाहिर निकालिएको थियो। पाइपलाइन फुट्दा इन्धन लिक भएर आगलागी भएको हुन सक्ने सुरक्षाकर्मीको प्रारम्भिक अनुमान छ। वर्षासँगै परेको चट्याङका कारण आगो फैलिएको हुन सक्ने अनुमान गरिएको छ। इन्डोनेसिया सरकारले घाइतेको उद्धार र उपचारलाई थप प्रभावकारी बनाउन निर्देशन दिएको छ। शहीद स्मारक ए डिभिजन लिगमा सशस्त्र प्रहरीको एपीएफ क्लबले 3 स्टार क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले 3 स्टारलाई 2-0 गोलले हराएको हो। एपीएफको जितमा कुमार लामा र अर्मान्ड बिनोङले गोल गरे। अर्को खेलमा नवप्रवेशी टिम चर्च बोइजले नेपाल पुलिस क्लबलाई हराएको छ। च्यासल मैदानमा भएको खेलमा चर्च बोइजले पुलिसलाई 2-1 ले हराएको हो। चर्च बोइजका लागि आशिष चौधरी र फ्रान्कलिन क्विटी टलाली 1-1 गोल गरेका थिए। पुलिस क्लबका रवि पासवानले 1 गोल गरे पनि जितका लागि पर्याप्त भएन। चर्च बोइज यसै वर्ष ए डिभिजन लिगमा बढुवा भएको हो। ए डिभिजन लिगको विजेताले उपाधि सहित 75 लाख, दोस्रो हुने टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपियाँ पुरस्कार पाउनेछन्। लिगमा सहभागी 14 क्लब बीच हुने 182 खेलपछि अङ्क तालिकाको पछाडमा रहेका 2 टोली बी डिभिजनमा घटुवा हुने जनाइएको छ। यसैबीच आइतबार एनआरटी र साधुबाट युथ क्लब बीच अब च्यासल मैदानमा आज 2:30 बजे खेल हुनेछ। त्रिभुवन आर्मी एफसी र सङ्कटा क्लब बीच दशरथ रङ्गशालामा 2:30 बजे नै खेल सुरु हुने बताइएको छ। साबिक विजेता मछिन्द्र एफसीले जाउला खेल युथ क्लबसँग दशरथ रङ्गशालामा 5:30 बजे खेल्ने बताइएको छ। शहीद स्मारक ए डिभिजन फुटबल क्लब सङ्कटाला खेलकुद सामग्री उत्पादक तथा वितरक युक्यान तथा नील डेभिड सैलुन एन्ड एकाडेमीले प्रायोजन गर्ने भएका छन्। सङ्कटा क्लबले शनिबार दुवै पक्षसँग छुट्टा छुट्टै प्रायोजनको सम्झौता गरेको हो। सङ्कटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधर तथा युक्यानका प्रमुख कार्यकारी अधिकृत राजन महर्जनले सम्झौता पत्र आदान प्रदान गरेका छन्। सङ्कटाले युक्यानसँग आधिकारिक खेल सामग्री प्रायोजनको रूपमा सम्झौता गरेको हो। सो सम्झौता अनुसार युक्यानले सङ्कटालाई वार्षिक रूपमा 6 देखि 7 लाख रुपियाँ बराबरको खेल सामग्री प्रदान गर्नेछ। अध्यक्ष तुलाधरले नील डेभिड एकाडेमीका अनुराग कणेलसँग पनि सम्झौता पत्र आदान प्रदान गरेका छन्। सङ्कटाले नील डेभिड एकाडेमीलाई स्टाइलिङ पार्टनरको रूपमा सम्झौता गरेको हो। सो सम्झौता अनुसार एकाडेमीले सङ्कटा क्लबका खेलाडीहरूलाई स्टाइलिस्ट बनाउने कार्य गर्नेछ। सङ्कटाको जर्सीमा नील डेभिड एकाडेमीको लोगो अङ्कित हुने पनि बताइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले पेट ढुस्स भएर फुल्छ, हुन सक्छ यस्तो रोग भन्ने विषयवस्तुमा हेल्थ टिप्स दिँदैछौँ। अर्थात् पेट ढुस्स भएर किन फुल्छ त, के लक्षण हुन सक्छन्, पेट ढुस्स भएर फुल्नेका लक्षणहरू अथवा केही रोगहरू हुन सक्छन्, त्यसको बारेमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। कुनै खानेकुरा खाएको बखत अपच भएर पेट ढुस्स फुल्छ, तर सधैँ खाएको अवस्थामा वा खानेकुराको कारणले मात्र यस्तो हुँदैन। यदाकदा केही नखाइ पनि पेट ढुस्स फुल्छ। धेरैलाई लाग्छ यो त एसिडिटी वा अपच हो, ग्यास्ट्रिक हो भन्ने हुनसक्छ। जबकि पेट भरिएको महसुस हुनु अपच वा एसिडिटी मात्र नभएर आफैमा जटिल रोग पनि हो। यो रोग लागेमा पेट भरिएको महसुस हुने, भारी हुने तथा पेट पोल्ने गर्छ। यो समस्या विशेष गरी हिटोल हर्नियाका कारण हुने भएको यो समस्या छ भने बेलैमा सतर्क हुन जरुरी छ। त्यसो भए के हो त हिटोल हर्निया? सामान्यतया हाम्रो अन्ननली घाँटी भएर डायाफ्रेम अर्थात् पेटसम्म पुग्ने गर्छ। यसको बीचमा एउटा सानो भाग हुन्छ जसले छातीलाई पेटको अङ्गसित एकअर्काबाट टाढै राखी शरीरको 2 क्षेत्रलाई 2 हिस्सामा विभाजित गर्छ, जसलाई हिटोल भन्ने गरिन्छ। केही परिस्थितिमा हिटोल सामान्य आकारभन्दा केही ठुलो हुने गर्छ। यस्तो अवस्थामा डायाफ्रेमको तल्लो भागमा हुने हिटोलको केही भाग सरेर माथितिर आउने गर्छ र यो स्थितिलाई नै चिकित्सकीय भाषामा हिटोल हर्निया भन्ने गरिन्छ। हिटोल हर्निया भएमा कस्ता खालका लक्षणहरू देखा पर्छन् त? हिटोल हर्निया भएमा खाना खाए लगत्तै खाना माथि माथि आएको महसुस हुने गर्छ। पेट भारी रहनुका साथै पेट भरिएको तथा खाना पेटको माथिल्लो भागमै रहेको महसुस हुने गर्छ। हिटोल हर्निया एसिडिटी
बढ्ने गर्छ, कयौँ पटक छाती पोल्ने, दुख्ने समेत हुन सक्छ। खाना निल्नमा समस्या हुने, खाना अड्किने, सास फुल्ने, अपच तथा वाकवाकी महसुस हुने पनि हिएटल हर्नियाका लक्षण हुन्। त्यसो भए अब के गर्ने त? धेरै चिल्लो पिलो तथा मसलेदार खानेकुरा सेवन नगर्ने, खाना खाए लगत्तै नसुत्ने, अन्यथा खाना पेट नलीबाट अन्न नलीतर्फ गएर समस्या हुन सक्छ। खाना खाँदा मजाले चपाएर खाने र थोरै थोरै खाने ताकि आफूले खाएको खाना सजिलै पच्न सकोस्। ओजनलाई नियन्त्रण राख्ने, किनकि अतिरिक्त तौलका कारण हिएटल हर्निया भएमा पेटमा भारीपना र दबाव महसुस हुन सक्छ। मदिरा, चिया, कफी लगायतका अत्याधिक तातो कुराको सेवन पनि नगर्ने। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई पेट ढुस्स फुल्छ भने के कारण हुन सक्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।